Thogari ama, ibata tyo charan ma kasto chha timlai ausadhi je khanu ni time ma baba lai bhandinu dherai kaam garne hoina khama feri birami bhaye sitala parincha ochhanma ama ramro bhacha yespali subako jaanch 5 barsha bhaisakyo niskinu parne ho naam garbhetile ni kotha bhadako badhai dya chha dam mahangi ni ustai chha tesaile khojdai chu kaam garirachu koshish interview dya chu tin tham bina anubhav ni garo raicha pauna lai kaam साथी ले भन्दै थियो हेर केटा बरु विदेश जाम पैसा पुगे अस्ट्रेलिया नत्र खाडीको कुनै ठाम देशमा छैन काम काम पाए नि छैन राम्रो दाम भविष्य अन्धकार लोकसेवामा ननिस्किए नाम आमा पाँच वर्ष भइछ मनि काठमाडौँ आको हरेक महिना माग्छु पैसा छैन केही दिन पाको मैले सकिसके है सबै बाबाले कमाको मलाई सब थाहा छ आमा किन कुरा लुकाको हातका बाला बेची तिम्रो मेरो फितिर नपठाको मेरो खर्च धान्नलाई घरको छानु नचाको मलाई पैसा पठाउन बाबाले ऋण उठाको त्यही तिर्न नसकी हाम्रो खेत साउको भाको आमा आतेको छैन म मातेको छैन मजदुरको सन्तान हुँ मैले बिर्सेको छैन तिम्रो आशीर्वादले गलत ठाउँमा ठोकिने छैन समय लाग्ला कहीँ नपुगी रोकिने छैन आमा आतेको छैन म मातेको छैन मजदुरको सन्तान हुँ मैले बिर्सेको छैन तिम्रो आशीर्वादले गलत ठाउँमा ठोकिने छैन समय लाग्ला कहीँ नपुगी रोकिने छैन अनि किन पठाको त्यो चामल भित्र काम बाबालाई थाहा छ कि तिमीले नै लुकाएर दिएको दाम घरमै राख्या भए बरु टर्थ्यो नि कुनै काम खैर बुढी हुँदैछौ अलि बढी गर्नु आराम हेर सबै बुझ्छु म घरको के छ अवस्था पटक्कै राम्रो लाग्दैन तिमीलाई गाउँमै छोडी बस्दा एक दिन मैले नि कमाउला हाम्रो नीति नाउला काठमाडौँमै हाम्रो पनि एउटा सानो घर बनाउला अनि सँगै बसौँला सबजनालाई यही बोलाउला सबको मुखमा पैसा पाली हाम्रो खेत नि छोडाउला जान्न विदेशमा देशमै राम्रो जागिर खाउला मैले जागिर खाएछु बहिनीलाई नि नर्स पढाउला बाबाले सिक्काको इमान बेच्ने छैन कहिले सत्य बाटोमा समय लाग्छ भन्नुहुन्थ्यो जहिले हो रहेछ सत्य साँच्चै बुझ्दैछु।